नमस्ते साथीहरु, म परसुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अ टिप्स इन नेपाल। साथीहरु, म फेरि आज नयाँ भिडियोको साथ उपस्थित भएको छु र आज मैले तपाईलाई भन्ने छु हामी नेपालीहरुलाई प्राय धेरैलाई इंग्लिश त्यति धेरै आउँदैन। जो कोहीलाई पनि त्यति धेरै इंग्लिश राम्रोसँग बोल्न आउँदैन। हामी कहीँ इन्टरभ्यु दिन जान चाहन्छौं तर त्यति धेरै इंग्लिश आउँदैन। हामी विदेश जान चाहन्छौं तर इन्टरभ्युमा त्यति पास हुँदैनौं र हामी कोहीले एसएमएस गर्छ इंग्लिशमा, त्यो पनि हामी रिप्लाई गर्न सक्दैनौं। हामी थोरै, धेरै नभए पनि थोरै अलिकति नेपाली टाइपमै इंग्लिश पनि टाइप गर्न थोरै पनि हामीले सिक्यौं भने त्यति धेरै चाहिँ हामी सिक्न सक्दैनौं र थोरै चाहिँ हामीले सिक्यौं भने पनि धेरै काम आउनेछ र थोरै हैन तपाईले राम्रोसँग अभ्यास गर्दै जानुभयो र राम्रोसँग तपाईले सिक्दै जानुभयो भने तपाईले थोरै नै धेरै गर्न सकिन्छ। धेरै भन्दा नि धेरै राम्रोसँग गर्दै जानु भने राम्रोसँग तपाईले चाहिँ सिक्न सक्नुहुन्छ। तर आफ्नो ध्यान चाहिँ कस्तो हुनुपर्छ भने त्यही सम्बन्धी हुनुपर्छ। त्यही सम्बन्धी आफ्नो पढाइ सम्बन्धी म अलिकति केही गर्छु, म अलिकति पढ्नै छ, मैले सिक्नु छ, मैले त्यसो अगाडि त्यही केही गर्नु छ भनेर चाहिँ तपाईहरु अगाडि बढ्नुभयो भने तपाईहरुले चाहिँ सफलताको हासिल पार गर्न सक्नुहुनेछ। र आजको विषयवस्तुतिर लागिहालौं। आज म तपाईलाई बताउने छु हामीले इंग्लिश चाहिँ कसरी अलिकति सिक्न सक्छौं भनेर। विभिन्न एपहरु चाहिँ प्रयोगमा आएका छन्। अहिले धेरै पनि नेपाली एपहरु पनि प्रयोगमा आएका छन्। त्यसमध्ये चाहिँ मलाई चाहिँ अलिकति राम्रो लागेको र मलाई पनि धेरै सजिलो लागेको र धेरै हामी साथीहरुले मैले कमेन्ट अनुसार देखेको अनुसार धेरै राम्रो लागेको एप चाहिँ म अहिले बताउने छु। त्यसको लागि चाहिँ तपाईहरुलाई चाहिँ प्ले स्टोरमा जानुपर्ने छ र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले चाहिँ यहाँ सर्च गर्नुपर्ने छ। हामीले चाहिँ नेपाली एपहरु कुनै सर्च गर्नुपर्ने छ। जस्तै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लर्न इंग्लिश टु नेपाली। यहाँनिर तपाईले यो चाहिँ यहाँनिर प्ले स्टोरमा गएर सर्च गर्नु होला। जस्तै यहाँनिर चाहिँ सर्च बक्समा सर्च गर्नुहुन्न। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ सर्च भइसकेको छ र सर्च भइसकेपछि यहाँ धेरै एपहरु देख्न सक्नुहुनेछ। यहाँ धेरै एपहरु चाहिँ प्रयोगमा आइरहेका छन् र त्यस मध्येमा मलाई राम्रो लागेको र धेरै कमेन्टहरु आएको र धेरै चोटी डाउनलोड भएको एप चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईहरुले यसलाई डाउनलोड गर्नुपर्ने छ र हामीलाई ओपन गरेर तपाईहरुले यसको डिटेल देख्न सक्नुहुनेछ। र यसलाई चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु र यो एप चाहिँ लगभग तपाईहरुले चाहिँ डाउनलोड गर्नु होला र मैले डाउनलोड गरिसकेको छु र यो लगभग कति 10-12 MB को एप होला यो। र यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले सिम्पली यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ देखाउने छ 30 दिनमा अंग्रेजी फरर। तर तपाईले 30 दिनमा केही न केही मात्र हैन धेरै सिक्न सक्नुहुनेछ र तपाईले 2 महिना 3 महिना राम्रोसँग अभ्यास गर्दै जानुभयो। यसमा तपाईसँग नेट अनुसार तपाईले चाहिँ विभिन्न चाहिँ अभ्यास गर्दै जानुभयो, पढ्दै जानुभयो भने चाहिँ तपाईहरुले यसमा धेरै राम्रो इंग्लिश बोल्न सक्नुहुनेछ र थोरै तपाईले लेख्न पनि सक्नुहुनेछ। र त हामीलाई अलिकति चाहिएको भने अलिकति कोहीसँग बोल्ने ओर्ने कहीं अप्ठ्यारो स्थितिमा अलिकति बोल्न सक्ने हुनु पर्यो र कसैले केही भन्दा पनि केही नबुझ्ने भइयो भने हामीलाई अलिकति गाह्रो पर्ने हो। र तपाईले यहाँ 3 आइकन देख्न सक्नुहुन्छ, 3 बटन। यहाँनिर चाहिँ तपाईले आफ्नो चाहेको क्वेशनहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँ भर्खरै प्रकाशित भनेर देखिएको छ। यहाँनिर चाहिँ नयाँ अपडेट भइरहेको हुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ 30 दिने अभ्यास। यहाँनिर विभिन्न क्वेशनहरु, विभिन्न व्याकरणहरु यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ र यहाँनिर अंग्रेजी व्याकरण यहाँनिरबाट गरेर देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यहाँबाट सिक्नु होला। सुरुमा धेरै नजान्ने मान्छेहरुले चाहिँ र धेरै नजान्ने हुनुहुन्छ भने र त्यहाँबाट 1 2 3 गरेर बिस्तारै जानु होला। अन्तर्वार्ताका प्रश्नहरु यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर क्लिक गर्नुभयो भने तपाईले सबै देख्न सक्नुहुनेछ। इंग्लिशमा कसरी सोधिन्छ र नेपालीमा कसरी सोधिन्छ भनेर चाहिँ यहाँनिर सबै यहाँ देखाइरहेको छ। कुनै पनि अन्तर्वार्तामा अत्याधिक सोधिने प्रश्न भनेर यहाँ लेखिएको छ र तपाईलाई कामको अनुभव कति छ भनेर मस्ट कमेन्ट यु आस्क क्वेशन इन द इज एन इन्टरभ्यु भनेर यहाँ चाहिँ देखाइएको छ र यहाँ लेखिएको छ हाउ मच वर्किङ एक्सपिरियन्स डु यु हैव
टेल मी अबाउट योर वर्किङ एक्सपिरियन्स। यहाँ इङ्ग्लिसमा भनिएको छ र नेपालीमा पनि लेखिएको छ। हाउ मच वर्क एक्सपिरियन्स डु यु हेभ, टेल मी अबाउट वर्क एक्सपिरियन्स भनेर यहाँनिर नेपालीमा पनि लेखिएको छ। नेपालीमा अलिकति कस्तो गाह्रो भइरहेको छ र नेपालीमा नि तपाईँहरूले बुझ्न सक्नुहुनेछ र इङ्ग्लिसमा पनि लेखिएको छ र तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ धेरै अभ्यास पनि देख्न सक्नुहुनेछ। यहाँनिर सुरु गर्न सक्नुहुनेछ। यहाँ लेखिएको छ खेल्दै सिक्नुहोस्, कृपया आफ्नो मोबाइललाई इन्टरनेट कनेक्सन जडान गर्नुहोस्। हाम्रो चाहिँ नेटमा कनेक्ट गराउनुहोस् र यहाँनिर चाहिँ तपाईँले अब यहाँ अभ्यास सुरु गर्नुहोस्। अङ्ग्रेजी वाक्य थिच्नुहोस्, भाग 1, भाग 2, भाग 3। यहाँ बिस्तारै तपाईँहरूले पछ्याउँदै जान सक्नुहुनेछ के त्यो तपाईँको श्रीमती हो लाई अङ्ग्रेजीमा के भन्छ र यहाँनिर भनिरहेको छ कि तपाईँको श्रीमती के त्यो तपाईँको श्रीमती हो। अब यहाँनिर चाहिँ हामीले कुन चाहिँ हो त भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ र हामीले सही उत्तर छानिसकेपछि यसरी धेरै क्वेसनमा हामीले छान्न सक्नु यो पार गरिसकेपछि 2 लेभलमा पुग्नेछौँ। यसरी विभिन्न हामीले चाहिँ सबै सुरु गर्नुपर्नेछ र यहाँनिर शब्दकोशबाट तपाईँले शब्दकोश कुनै पनि हामीलाई लेख्न आएन भने यहाँबाट विभिन्न छान्न सक्नुहुनेछ। खानेकुराकादेखि पिउने कुराकादेखि औषधिका सबै यहाँनिर खाने पिउने सबै तपाईँले काम गर्ने सबै चाहिँ पाउनुहुनेछ शब्दकोशमा। नेपाली व्याकरण किताब हुन्छ त्यस्तै गरी तपाईँले कुरा गर्ने तरिका जैसा कस्तो तिम्रो छुट्टी के हो कस्तो हो सबै यहाँ देख्न सक्नुहुनेछ। छुट्टी बिदाबारे कुराकानी, निजी उपचार, ग्राहक सम्बन्धी यहाँ सबै तपाईँले पाउन सक्नुहुनेछ। तपाईँले भने जस्तो र सोचे जस्तो एप छ यो चाहिँ। यहाँनिर धेरै तपाईँले तलसम्म हेरेर तपाईँले एकचोटि यो एपलाई डाउनलोड गर्नुहोला र तपाईँले ट्राई गर्नुहोला। तपाईँहरूसँग इङ्ग्लिस धेरै राम्रो छैन भने र म चाहिँ धेरै भन्दिनँ, तपाईँहरूले यति धेरै पनि सिक्नुहुन्छ म भन्दिनँ। तपाईँहरूले आउँदै नआउने मान्छेले पनि तपाईँले यो एप नेपाली राम्रोसँग बुझ्न सक्नुहुन्छ भने तपाईँहरूले 30 दिनमा के भयो भने साथीसँग बोल्ने र हेलो हाई गर्न सक्ने इङ्ग्लिसबाट सक्नुहुनेछ। तपाईँहरूले कुनै कुरामा इङ्ग्लिसमा बोल्न सक्नुहुनेछ। मलाई यो खानु छ, त्यो खानु छ, मलाई त्यहाँ जानु छ, यहाँ जानु छ, तपाईँहरूले त्यो कुरा चाहिँ इङ्ग्लिसमा तपाईँले बोल्न सक्नुहुनेछ। र आफूले चाहिँ यसमा चाहिँ पहिलो कुरा चाहिँ तपाईँले टाइम दिनुपर्नेछ। बेलुका तपाईँले 1 घण्टा 1.5 घण्टा 2 घण्टा डेली दिनु होला र यसलाई डेली यसलाई लेख्नु होला। आफ्नो कपीमा पनि नोट गर्नु होला र यसमा पनि पढ्नु होला। र हामी कुनै ट्युसन पनि लिइराख्नु पर्दैन। अहिले विभिन्न स्कुलहरू पनि ट्युसनका क्लासहरू पनि लिने गरिन्छ र तपाईँहरूले चाहिँ पहिला यसबाट अलिकति सिक्नुभयो भने धेरै राम्रो लाग्नेछ। र साथीहरू आजको लागि यति नै। आजको भिडियो कस्तो चाहिँ लाग्यो हजुरलाई प्लिज लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। र आजको लागि यति नै। हस्त, धन्यवाद।